ओके, हामी कहाँ पुगेको थियौँ भन्दाखेरि कम्बिनेसन रियाक्सन्समा. ओके, कम्बिनेसन रियाक्सन्स र कम्बिनेसन रियाक्सन्स इज ए when two reactants are involved, when two reactant react to give a single product is a combination reactions. Okay, combination भनेको के भनेको भन्दा कम्बाइन हुनु. ओके, दुईटा रियाक्टेन्ट कम्बाइन भएर के दिँदैछ? सिंगल प्रोडक्ट दिँदैछ. ओके, सो एनदर इक्जाम्पल्स हेऱ्यो भने तिमीले जस्तो क्याल्सियम अक्साइड है रियाक्ट विथ क्याल्सियम अक्साइड रियाक्ट विथ वाटरसित रियाक्ट भयो भने यसले दिन्छ हामीलाई क्याल्सियम हाइड्रो oxide. के फर्म हुन्छ? क्याल्सियम हाइड्रो अक्साइड. सो दिस इज अल्सो अ कम्बिनेसन रियाक्सन बिकज सिंगल रियाक्टेन्ट two reactant combined to give a single product is a combination reactions. So many examples are there in the textbook. Okay, you can see. Okay, so when two reactants are involved in the reactions to give single products. Okay, so this is a combination reactions. Now you can write the definition of combination reactions. Number 2. Okay, number 2 is your decomposition reaction. Decomposition reaction. Okay, decomposition reaction. Decomposition reaction means decompose. Okay, you know what is the meaning of decompose? Decompose means when complex substances undergo or simple substances undergo into a simple substances by many energy through energy को कारणले गर्दा के हुन्छ भन्दाखेरि सिंगल सब्स्टान्सेस चाहिँ के हुन्छ भन्दा डिकम्पोज हुन्छ. जस्तो डिकम्पोज को मिनिङ डिकम्पोज रियाक्सन्स मा हेर्यो भने के हुन्छ भन्दा सिंगल रियाक्टेन्ट. ओके, सिंगल हुन्छ यहाँ चाहिँ रियाक्टेन्ट, सिंगल रियाक्टेन्ट decompose to give many products. Okay, many products means more than two. Okay, more than two or more than two products. Such reaction is known as decomposition reactions. Okay, decomposition reactions. So example हेर्यो भने तिमीले क्याल्सियम कार्बोनेट रियाक्ट, यो के हुन्छ भन्दा क्याल्सियम कार्बोनेट इन प्रेजेन्स अफ हिट एनर्जी को प्रेजेन्समा के गर्छ यसले भन्दा यो डिकम्पोज हुन्छ. सिंगल रियाक्टेन्ट थियो, नाउ के हुन्छ यो सिंगल रियाक्टेन्टले प्रोडक्ट यस्तो फर्म गर्छ. ओके, क्याल्सियम अक्साइड र अक्सिजन के हुन्छ फर्म हुन्छ. दिस आर टू सब्स्टान्सेस आर फर्मड फ्रम वान सब्स्टान्सेस फ्रम वान मोलिक्युल्स टू टू डिफरेन्ट मोलिक्युल्स. सो दिस इज ए के हो डिकम्पोजिसन रियाक्सन. डिकम्पोज हुँदैछ, क्याल्सियम कार्बोनेट डिकम्पोज भएर क्याल्सियम अक्साइड र के दिँदैछ अक्सिजन दिँदैछ. ओके, सो एनदर इक्जाम्पल हेर्यो भने FeSO4. ओके, फेरस सल्फेट जसलाई हामीले के भन्छ फेरस सल्फेटलाई हिट गर्यो भने अगेन यसलाई हिट गर्यो भने अर हिटको सिम्बल हामीले डेल्टा लेख्न सकिन्छ. ल, यो डेल्टा भनेको चाहिँ हिट चेन्जलाई हामीले डेल्टा भन्छ भन्दाखेरि. सो हिट एप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि यो क्रिस्टल जुन चाहिँ फेरस सल्फेट क्रिस्टल छ त्यसले के फर्म गर्छ भन्दा Fe3O4 प्लस SO2 प्लस SO3 यसरी फर्म हुन्छ. ओके, यसले फर्म गर्दैछ तपाईँ फेरिक अक्साइड, आइरन अक्साइड, सल्फर डाइअक्साइड एन्ड सल्फर ट्राइअक्साइड्स. र यसलाई यो क्रिस्टल्स अफ फेरस सल्फेटलाई यो जुन चाहिँ हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि पन्जेन्ट एउटा ग्यासको स्मेल आउँछ. त्यो चाहिँ कार्बन सल्फर ट्राइअक्साइड ग्यास हो. र फेरस अक्साइड चाहिँ कलरलेस पार्टिकल्स फर्म हुन्छ, कलरलेस क्रिस्टल फर्म हुन्छ, त्यो चाहिँ आइरन अक्साइड हो. र यसरी के हुन्छ भन्दा यसरी डिकम्पोजिसन रियाक्सन्सहरू हुन्छ. सो डिकम्पोजिसन रियाक्सन्स अगेन क्लासिफाई इन्टु मेनी. Decomposition reactions classify as follows. डिकम्पोजिसन रियाक्सन को
क्लासहरु के छ भन्दा क्याटेगोरीहरु के छ भन्दा नम्बर 1 छ तपाईको थर्मल डिकम्पोजिसन रिएक्सन थर्मल ओके थर्मल डिकम्पोजिसन रिएक्सन थर्मल डिकम्पोजिसन भनेको थर्मल भनेको हिटले गर्दाखेरि डिकम्पोज हुने जस्तो हामीले यहाँ निर दुईटा एक्जाम्पल हेर्यौं अघि क्याल्सियम कार्बोनेट डिकम्पोज भएर क्याल्सियम अक्साइड र अक्सिजन दिँदैछ त्यस्तै प्रकारले आइरन अक्साइड सरी फेरस सल्फेट के हुँदैछ भन्दा हिटको कारणले गर्दाखेरि यो डिकम्पोज हुँदैछ आइरन अक्साइड्स र सल्फर डाइअक्साइड र सल्फर ट्राइअक्साइड्समा फर्म हुँदैछ सो त्यस्तो रिएक्सन्सलाई चाहिँ भन्छ थर्मल डिकम्पोजिसन रिएक्सन्स व्हेन एनर्जी इज इन द फर्म अफ हिट सो दिस इज ए थर्मल डिकम्पोजिसन रिएक्सन ओके थर्मल डिकम्पोजिसन रिएक्सन र एक्जाम्पल मैले अघि माथि दिइहालेको छु दिस टु एक्जाम्पल्स आर दि थर्मल examples of thermal decomposition reactions okay reactions takes place by through the heat केले गर्दा हुँदैछ हिटले because of the heat presence of heat when certain crystals or substances undergo decomposition by applying some energy heat energy यसलाई हिट गर्दाखेरि यो चेन्ज हुँदैछ so this is a decomposition reactions now next photochemical decomposition reaction र photochemical अर्कोले भन्दैछ तिम्रो photochemical फोटो भन्ने बित्तिकै के हो भन्दाखेरि लाइट हो ओके यो लाइटको प्रेजेन्समा हुन्छ जस्तो तिम्रो सिल्भर ब्रोमाइड है यो क्रिस्टल अफ सिल्भर ब्रोमाइड व्हेन एक्सपोज्ड इन द एयर सनलाइटमा हामीले एक्सपोज गर्यौं सनलाइट और सनलाइटलाई हामीले hν लेख्न सकिन्छ ओके h भनेको प्लान्ट कन्स्टेन्ट न्यू भनेको तिम्रो फ्रिक्वेन्सी भइहाल्यो ओके यो hν भनेर लेखिन्छ किनभने लाइटको फर्मै किनभने लाइटमा c = hν भनेर आउँछ तिम्रो फर्मुला पछि तिमीले क्लास 11 मा पढ्छौ र लाइट को सिम्बल भयो र लाइटको प्रेजेन्समा सिल्भर ब्रोमाइड के हुँदैछ यो सब्स्टान्स चाहिँ के हुँदैछ भन्दा सिल्भर प्लस ब्रोमिन केमा कन्भर्ट हुँदैछ यो ब्रोमिन यो यसरी एक्सपोज्ड हुँदैछ सिल्भर र ब्रोमिन अब यसलाई तिमीले ब्यालेन्स पनि गर्नुपर्छ ब्यालेन्स गर्दाखेरि यहाँ 2 लगाऊ यहाँ 2 लगाऊ र यो भयो तिम्रो सिल्भर ब्रोमाइड केमा कन्भर्ट हुँदैछ सिल्भर मेटालिक सिल्भरमा कन्भर्ट हुँदैछ अनि ब्रोमिनमा कन्भर्ट हुँदैछ मोलिक्युल्स अफ ब्रोमिन्समा सो दिस इज ए फोटोकेमिकल रिएक्सन्स र अर्को हेर्यो भने तिमीले सिल्भर क्लोराइड जस्तो सिल्भर क्लोराइड पनि के हुन्छ भन्दाखेरि यो सलिड सब्स्टान्सेस इन प्रेजेन्स अफ लाइटको प्रेजेन्समा यो केमा कन्भर्ट हुन्छ सिल्भर प्लस क्लोरिन ग्यासमा कन्भर्ट हुन्छ ओके क्लोरिन मोलिक्युल्समा ओके सो दिस इज अल्सो अगेन यो पनि के भयो तिम्रो फोटोकेमिकल रिएक्सन्स र फोटोकेमिकल रिएक्सन्स भन्ने बित्तिकै बाइ एप्लाइङ सम light energy in the substances is undergo decomposition so this is a photochemical decomposition reaction decomposition takes place through in presence of light के को presence मा हुँदैछ light को presence मा हुँदैछ so this is a photochemical reactions okay next छ तिम्रो next type of decomposition reaction is a electrolysis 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 or electric यसलाई के पनि भन्छ electric photochemical electric decomposition reaction okay reactions र इलेक्ट्रिक भनेको इलेक्ट्रोलाइसिस भनेको के को प्रेजेन्समा हुन्छ भन्दाखेरि इलेक्ट्रिक करेन्ट्सको उयसमा सर्टेन अमाउन्ट अफ हिट एनर्जी दियो भने सर्टेन अमाउन्ट अफ इलेक्ट्रिक भोल्ट हामीले भोल्टमा 6 भोल्ट जस्तो हामीले कुनै पनि सब्स्टान्समा एप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि त्यो डिकम्पोज हुन्छ कुनै पनि सब्स्टान्स जस्तो वाटर ओके वाटरलाई हामीले इलेक्ट्रोलाइसिस गर्यो भने के पाउँछ इलेक्ट्रोलाइसिस गर्यो भने 6 भोल्ट करेन्ट दियो भने के हुन्छ भन्दाखेरि त्यहाँनिर के फर्म हुन्छ भन्दाखेरि तिम्रो हाइड्रोजन ग्यास र केमा कन्भर्ट हुन्छ अक्सिजन ग्यासमा कन्भर्ट हुन्छ ओके यु नीड टु ब्यालेन्स दिस इक्वेशन्स बाइ एप्लाइङ टु हियर एप्लाइङ हियर अल्सो टु र यहाँ के हुन्छ भन्दाखेरि जस्तो
के हुन्छ भन्दाखेरि यहाँनिर इलेक्ट्रोलाइसिस हुन्छ। जस्तो यहाँ केले बनिएको हुन्छ भन्दाखेरि दिस आर टु रड्स, इलेक्ट्रोड्स भन्छ यसलाई भन्दाखेरि, इलेक्ट्रोड्स, ELECTRODE इलेक्ट्रोड्स। ओके, र इलेक्ट्रोड्स अलवेज के हुन्छ भन्दाखेरि यहाँनिर हुन्छ तिम्रो नेगेटिभली चार्ज हुन्छ, जसलाई हामीले एनोड भन्छ, ANODE एनोड हुन्छ। अर्को हुन्छ तिम्रो पोजिटिभली चार्ज, जसलाई हामीले के भन्छ, क्याथोड भन्छ। र क्याथोड र एनोड हुन्छ। र क्याथोड र एनोड हामीले यहाँ वाटर हुन्छ, ओके, वाटर हामीले एप्लाई गर्यो, यहाँ वाटर हाल्यो भने यहाँनिर के हुन्छ, यो रड थ्रो दिस मिडियम, रडले यो क्याटायन एनायन भएकोले गर्दाखेरि अक्सिजन गोज टु दि नेगेटिभ, अक्सिजन यहाँ जान्छ, हाइड्रोजन कहाँ जान्छ, पोजिटिभली चार्जमा आउँछ H2 ग्यास। सो H2O के हुँदैछ, नाउ डिकम्पोज हुँदैछ इन्टु अक्सिजन एन्ड हाइड्रोजन। सो दिस इज ए इलेक्ट्रोलाइसिस। र इलेक्ट्रोलाइसिस अर इलेक्ट्रोलाइटिक रियाक्सन, इलेक्ट्रोलाइटिक रियाक्सन्स पनि भन्छ भन्दाखेरि। सो वाटर मोलिक्युल केमा कन्भर्ट हुँदैछ, यहाँनिर तिम्रो पोजिटिभ र के भन्छ अक्सिजन र हाइड्रोजनमा डिकम्पोज हुँदैछ। सो दिस इज ए इलेक्ट्रोलाइसिस अर इलेक्ट्रोलाइटिक डिकम्पोजिसन रियाक्सन्स। सो डिकम्पोजिसन टेक्स प्लेस बाई दि इलेक्ट्रिक करेन्ट्स। ओके, नेक्स्ट इक्जाम्पल हेऱ्यो भने तिमीले सोडियम क्लोराइड, जस्तो सोडियम क्लोराइड यो सलिड सब्सटान्सेसलाई हामीले सलिड सब्सटान्सलाई हामीले एक्वस मिडियममा लगेर सल्युसन बनाएर यसलाई हामीले यही मिडियममा लगायो भने के हुन्छ भन्दाखेरि, यही मिडियममा लगायो इलेक्ट्रोलाइसिस गर्यो भने 6 भोल्ट करेन्ट दियो, ब्याट्री दियो भने सर्टेन यहाँनिर ब्याट्री कनेक्ट गर्नुपर्छ। ओके, त्यस्तै यहाँनिर 6 भोल्ट करेन्ट दियो भने यो केमा कन्भर्ट हुन्छ भन्दा सोडियम प्लस क्लोरिन ग्यासमा कन्भर्ट हुन्छ, र क्लोरिन सब्सटान्समा कन्भर्ट हुन्छ। यसरी यो पनि के भयो, डिकम्पोजिसन रियाक्सन्स। सो यु निड टु ब्यालेन्स, यसलाई ब्यालेन्स गर। र यस्तै प्रकारले डिकम्पोजिसन रियाक्सन्स टेक्स प्लेस बाई द इलेक्ट्रिक करेन्ट इज ए इलेक्ट्रोलाइसिस। यसलाई चाहिँ के भन्छ, इलेक्ट्रोलाइसिस। र यहाँनिर तिमीहरूको कुनै एउटा आई थिङ्क यहाँनिर क्वेसन सोध्छ, जस्तो भोल्युम अफ हाइड्रोजन इज लेसर देन भोल्युम अफ अक्सिजन। यो केले गर्दा हो भन्दा स्टोइचियोमेट्रिक कोएफिसिएन्ट्सले गर्दा हो। भन्नुको मतलब तिमीले 16 ml अक्सिजन तिमीले पायो भने हाइड्रोजन कति पाउँछौ भनेर त्यहाँ क्वेसन सोधेको हुन्छ। सो हाइड्रोजन तिम्रो 32 ml हुन्छ। यो किन डबल भएको भन्दाखेरि तिम्रो, किनभने यो डिफाइनाइट प्रोपोर्सनले गर्दा आएको इक्वेसन हो। I think I have seen questions also in textbooks why the volume of oxygen at anode is different in the volume of hydrogen at cathode भनेर सोध्दा, why volume of these two gases are not equal भनेर सोधेको छ। सो त्यहाँनिर तिम्रो एन्सर हुन्छ के हुन्छ भन्दा, किन भन्दा यो तिम्रो डिफाइनाइट प्रोपोर्सनले गर्दा यसको एटोमिक रेसियो छ। एटोमिक रेसियो वाटरको हेऱ्यो भने के छ भन्दाखेरि, म अलिकति यो एक्सप्लेन गरिदिन्छु। H2O को यो H2O को एटोमिक रेसियोस भन्छ, जसलाई 2:1 छ। ओके, 2 हाइड्रोजन एटम इक्वल्स टु 1 अक्सिजन एटम। सो अब तिमीले 8 ml हाइड्रोजन पायो भने तिम्रो अक्सिजन कति हुन्छ, 4 ml। सो यो चाहिँ भयो तिम्रो डिफाइनाइट प्रोपोर्सन र एटोमिक रेसियोसले गर्दा आएको यो भोल्युम डिफ्रेन्ट भएको। ओके, सो तिमीले यहाँनिर ड्यु टु द यसको तिमीले एन्सर लेख्दाखेरि तिमीले एटोमिक रेसियोले गर्दा हो भनेर तिमीले यो 2:1 भएकोले गर्दा 8 ml इज इक्वल टु 4 ml भनेर मेन्सन गर्नु सक्छौ। ओके, र त्यस्तै प्रकारले तिमीले इलेक्ट्रोलाइसिस भयो। नाउ नेक्स्ट छ तिम्रो नेक्स्ट टाइप अफ रियाक्सन इज ए कुन गऱ्यो हामीले, फोटोकेमिकल रियाक्सन्स, ए थर्मल भयो, डिकम्पोजिसन रियाक्सन। ओके, दिस 3 आर डिकम्पोजिसन रियाक्सन। नाउ नेक्स्ट क्याटेगोरी छ तिम्रो थर्ड, इट इज ए डिस्प्लेसमेन्ट रियाक्सन। डिस्प्लेसमेन्ट रियाक्सन, डिस्प्लेसमेन्ट भन्ने बित्तिकै यहाँ वर्ड क्लियर भइहाल्यो, डिस्प्लेस गर्छ। ओके, डिस्प्लेस एउटाले अर्कोलाई के गरिदिन्छ, निकालिदिन्छ, हटाइदिन्छ, रिमुभ गरिदिन्छ, डिस्प्लेस गरिदिन्छ। जस्तो इक्जाम्पल हेऱ्यो भने तिमीले वान्स, अब जस्तो भेरी गुड इक्जाम्पल इज योर आइरन। ओके, रियाक्ट विथ CuSO4 एक्वस। ओके, यो एक्वस मिडियममा हुन्छ। दिस आर क्रिस्टल फर्म, यसलाई हामीले सल्युसन फर्ममा एक्वस मिडियम बनाएको हुन्छ। जस्तो यसको ब्लू कलर सल्युसन्स हुन्छ, तिम्रो बुकमा पनि एक्सप्लेन गरिदिएको छ, ब्लू कलर सल्युसन्स फर्ममा आउँछ। र यो तिम्रो आइरन त तिमीलाई यादै छ, ब्राउनिज आइरन कस्तो हुन्छ भन्दाखेरि तिम्रो साइनी सर्फेस हुन्छ। र अब आइरन मतलब
प्योर स्टेटमा हेऱ्यो भने। र नाउ यो रियाक्सन्स हुन्छ अब के हुन्छ भन्दा FeSO4 एक्वस प्लस के दिन्छ यसले हामीलाई CuS सल्फर कपर दिन्छ। कपरलाई के गरिदिँदैछ आइरनले डिस्प्लेस गरिदिँदैछ। डिस्प्लेस किन गर्यो भन्दाखेरि किनभने यहाँनिर एउटा क्राइटेरिया चाहिन्छ। के क्राइटेरिया छ भन्दाखेरि बिङ अ मोर रिएक्टिभ आइरन देन कपर which displace the copper from the copper sulfate solution, so its positions occupied by the iron. So this is a displacement reaction. Displaced, okay, copper is being displaced by iron because of the more reactive nature of the iron than copper. So more reactive metal ले less reactive metal लाई के गरिदिन्छ डिस्प्लेस गरिदिन्छ। ओके, दिस आर क्याटेगोरी अफ मेटल अल्सो। र यो मेटलको क्याटेगोरी पनि हो। यो मेटलको यो क्याटेगोरी हेरेर के पनि आउँछ भन्दा इलेक्ट्रोकेमिकल सिरिज भनेर एउटा सिरिज पनि निकालेको छ जहाँनिर टप मेटल आउँछ तिम्रो यो के भन्छ केलियम पोटासियम आउँछ त्यहाँबाट सोडियम। सो यो चाहिँ तिम्रो इलेक्ट्रोलाइस यो डिस्प्लेसमेन्ट रिएक्सनको मिडियमबाट गरेको हो। थ्रु डिस्प्लेसमेन्ट रिएक्सन्स मेटल आर क्याटेगोराइज इन दी हाई इलेक्ट्रोकेमिकल सिरिज, लो इलेक्ट्रोकेमिकल सिरिज एन्ड भेरी लो इलेक्ट्रोकेमिकल सिरिज, मिडियम अफ द इलेक्ट्रोकेमिकल सिरिज हो यसरी आउँछ। र आइरन के हुन्छ भन्दा मोर रिएक्टिभ हुन्छ कपर भन्दा। सो कपर भन्दा मोर रिएक्टिभ भएकोले गर्दा यसले डिस्प्लेस गर्छ। सो दिस इज अ डिस्प्लेसमेन्ट रिएक्सन्स। सिमिलरली तिमीले डिस्प्लेसमेन्ट रिएक्सन अरू पनि देख्न पाउँछौ, जस्तो जिङ्क रिएक्ट विथ कपर क्लोराइड टु गिभ के दिन्छ हामीलाई जिङ्क क्लोराइड प्लस के दिन्छ हामीलाई अर्को कपर दिन्छ। यहाँ पनि के त्यही हो पुरा, कपर इज मोर रिएक्टिभ देन copper is less reactive than zinc, which displace the copper chloride from the zinc. Copper chloride to give zinc chloride and copper. Okay, now next is your double decomposition reaction. Okay, double decomposition reaction. Double decomposition reaction. Double displacement reaction. Displacement reaction. Double भनेको तिम्रो डबल दुई खेप डिस्प्लेस हुन्छ। ओके, यहाँनिर सिंगल डिस्प्लेस हुँदै थियो, सो सिंगल डिस्प्लेसमेन्ट भइहाल्यो, यो यिनीहरू इक्जाम्पल भयो। डबल डिस्प्लेसमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि वाट ह्यापन इन द डबल डिस्प्लेसमेन्ट रिएक्सन्स भन्दाखेरि एक्सचेन्ज अफ आयन टेक्स प्लेस। एक्सचेन्ज अफ आयन्स, ओके, आयन्स टेक्स प्लेस जस्तो के हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल हेरौँ, बेरियम सल्फेट react with not barium sulfate, barium chloride react with sodium sulfate. Okay, sodium sulfate र sodium sulfate को फर्मुला हुन्छ Na2SO4. ओके, किनभने यसको -2 यसको +1 हो, +1 × 2 = 2। सो यो तिमीलाई अस्ति कसरी फर्मुला लेख्छ सिकाएको थिएँ मैले, हाउ टु राइट द फर्मुला अफ ए सब्स्टान्सेस। ओके, डिपेन्डिङ अपन दि चार्ज भ्यालेन्सिज हेरेर हामीले लेख्नुपर्छ। जहाँनिर क्रिस क्रस मेथड यु अलरेडी अवेयर विथ यो क्रिस क्रस फर्मुला फ्रम क्लास 9। ओके, सो इट गिभ्स, यसले दिन्छ हामीलाई बेरियम सल्फेट प्लस के दिन्छ अर्को हामीलाई सोडियम क्लोराइड। र यहाँनिर सबै कुन मिडियममा हुन्छ, यो सबैभन्दा फिजिकल स्टेट एक्वस मिडियममा हुन्छ। सो यु क्यान राइट AQ here. Okay, AQ here. So barium chloride react with sodium sulfate gives के दिन्छ barium sulfate plus sodium chloride. So exchange of ion takes place. Okay, barium कोमा अघि क्लोरिन थियो, क्लोराइड आयन थियो, नाउ 2 क्लोराइड आयन थियो, यहाँनिर अहिले सोडियमकोमा सल्फेट आयन थियो, नाउ बेरियमकोमा सल्फेट आयन र सोडियमकोमा के आयो क्लोराइड आयन। सो एक्सचेन्ज भयो, एक्सचेन्ज हुनु आयन के हुँदैछ एक्सचेन्ज हुँदैछ भन्नुको मतलब यहाँनिर के गर्दैछ बेरियम क्लोराइड सोडियमले बेरियम क्लोराइडलाई डिस्प्लेस बेरियम क्लोराइडको बेरियमलाई डिस्प्लेस गर्दैछ। फेरि बेरियमले
सोडियमलाई के गर्दैछ डिस्प्लेस गर्नेछ भनेको डबल डिस्प्लेस्ड हुँदैछ सो डबल डिस्प्लेस भएकोले गर्दा दिस इज ए डबल डिस्प्लेस एक्सचेन्ज अफ आयन हुन्छ सिम्पल वेमा हेर्यो भने एक्सचेन्ज अफ आयन हुन्छ सो दिस इज ए डबल डिस्प्लेसमेन्ट रियाक्सन्स र 4 टाइप्सको रियाक्सन्स हामीले सक्यो नाउ यु क्यान डु दि होमवर्क अफ एक्सर्साइज बुकको तिमीले होमवर्क गर 6 को गर क्वेसन नम्बर 6 क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 I will see in your WhatsApp. Okay, tomorrow we'll study another unit and another topic.